पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान यो सौर अनलाइन टिभी। सौर अनलाइन टिभीको विशेष प्रस्तुतिमा हामी रहेका छौँ दर्शकबिन। आजको यो श्रृङ्खलामा पृष्ठभूमिमा देखेको दृश्यबाट पनि तपाईँले आकलन गर्नुभयो कि आज हामी नयाँ ठाउँ र नयाँ परिवेशमा आएका छौँ। अझ भनौँ रमणीय र वातावरण दृष्टिकोणले निकै मनोरम ठाउँमा आएका छौँ। हजुर, आज हामी माडी नगरपालिका आएका छौँ र माडी नगरपालिकामा भर्खरै मात्र आफ्नो नगरसभा सकिएको छ र नगरसभाको सम्बन्धमा लगायत विविध माडीको विकास र समृद्धिको सन्दर्भमा माडी नगरपालिकाका मेयरसँग गरिएको कुराकानी अबको क्रममा। अनलाइनमा हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। के छ जस्तो यो नगरसभा पनि भर्खरै सम्पन्न गर्नुभएको छ, माडी नगरपालिकाले कस्ता खालका योजना बजेट लिएर आएको छ त? माडी नगरपालिकाले आगामी आर्थिक वर्षको लागि युवा स्वरोजगार कार्यक्रम, स्वास्थ्यमा चाहिँ नि विशेष जनताको पहुँच पुग्ने गरेर र त्यस पछाडिबाट कृषिलाई एउटा माडीको समग्र विकासमा जोड्ने गरी र शिक्षामा चाहिँ नि हामी एउटा शैक्षिक हब विकास गर्ने गरी र भौतिक विकासको बाहिर चाहिँ नि गर्दाखेरि यो वर्ष माडी नगरपालिका हामी टोटल्ली सबै वार्डमा गरेर 30 किलोमिटर माडी नगरपालिकाको आन्तरिक बजेटबाट मात्रै हामी पिच गर्ने लक्ष्यका साथ हामीले बजेट पारित गरेका छौँ। कति बजेट ल्याउनु भएको? हाम्रो 88 करोड 70 लाख 38 हजार। जस्तो यो भनिराख्दाखेरि माडीमा विपन्न समुदाय बाँदर झुला र बाँदर मोडे निकै चर्चित छ। यी कुराहरूलाई चाहिँ राहत दिनको लागि कस्तो प्याकेज आइरहेको छ? विशेष रूपमा चुनावी एजेन्डा पनि थिए, तपाईँले बोल्नु भएको पनि थियो। अझ भनौँ यसै क्षेत्रका सांसद समेत रहनुभएका पूर्व प्रधानले पनि त्यो कुरा बोल्नु भएको थियो, तर ती कुरा त आएनन् नि है। बाँदर झुलाको सन्दर्भमा हामी के बिर्सिनु भएको छैन। बाँदर झुलाको सन्दर्भमा हामी जतिको बोल्ने अरू कोही पनि छैन। हामी निरन्तर बोलिरहेका छौँ। हिजो नगरसभामा पनि उहाँहरूले हामी साउन 1 गतेदेखिबाट आन्दोलन गर्छौँ भनेर भन्नुभएको छ। त्यसमा उहाँहरूको माग जायज छ, वस्तुवादी छ, वैज्ञानिक छ। राज्यको तर्फबाट र हाम्रो स्थानीय चाहिँ तहको तर्फबाट सक्दो चाहिँ प्रयास गरेर उहाँहरूको आन्दोलनलाई चाहिँ हामी सम्बोधन गर्नको लागि प्रयत्नरत हुनेछौँ भनेर हामीले हिजो नगरसभामै पास गरेका छौँ। र अहिले मैले हिजो पनि एउटा इन्टरभ्यू थियो त्यसमा भनिराखेका थिएँ, अहिले चाहिँ बाँदर झुलामा बस्ने जनताहरू 18औं शताब्दीतिर फर्केका छन्। ट्र्याक्टरले जोत्न पाउँदैन, हलोले जोत्न परिराखेका छ। त्यो भए उनीहरूले राष्ट्रिय निकुञ्जको कारणले चाहिँ नि त्यहाँ ट्र्याक्टर जोत्न नपाउने होइन, किनकि 2046 सालदेखिबाट बसे जोतिराखेका थिए। तर पछिल्लो चरणमा आएर जो रोकिराखेको छ त्यसमा हाम्रो ध्यान किन पुग्न सकेन? किन राष्ट्रिय निकुञ्जको एकजना कर्मचारी अथवा त्यहाँको सेनाले चाहिँ नि शासन चलाउने हो? होइन, जन्ने भने त्यहाँको जनताले जोत्न पाउनुपर्छ, त्यहाँको जनता बस्न पाउनुपर्छ। अहिले एउटा घर भत्कियो भने बनाउनु पाउँदैन। त्यहाँ घर भनेपछि यो फेरि यो निकुञ्ज र माडी नगरपालिका बीच र यहाँको सेना लगायतको दूरी बढ्या हो? छैन। यहाँको सेनाको कुरो गर्नुहुन्छ भने यहाँको अहिलेको चाहिँ नि कर्णेलसँग एकदमै राम्रो सम्बन्ध छ। हाम्रो दैनिक फोन हुन्छ, यहाँको वार्डेनसँग हाम्रो दैनिक फोन हुन्छ। तर चिज के चाहिने हो त भनेर भन्दाखेरिको अवस्थामा अहिले भएको मौजुदा कानुनमा टेकेर उनीहरूले कुराकानी गर्दाखेरि त मलाई चुप लाएर बस्नु पर्यो। जस्तै त्यहाँ ट्र्याक्टरले जोत्ती भनेर चाहिँ नि इजाजत दिने भनिसकेपछि हामीले दिन मिल्दैन भनेपछि मैले लेखेर दिएँ। हामीलाई त्यो क्षेत्रमा काम गर्नको लागि ट्र्याक्टर चलाउनको लागि भन दिनै मिल्दैन, कानुनले दिँदैन। हामी कसरी दिन भनिसकेपछि मैले लेखेर दिएँ होइन। उहाँसँग सल्लाह भएरै चाहिँ नि तपाईँहरूले व्यवहारिकतामा हेरिदिनु पऱ्यो भनेर हामीले कुराकानी गऱ्यौँ। तर त्यसलाई कानुनी रूपले जुन प्रतिबन्धित छ त्यो कानुनी रूपले प्रतिबन्धित भएकोलाई फुगाउनको लागि चाहिँ हाम्रो ध्यान पुगिराखेको छैन अहिलेसम्म। हामीले जनताको अगाडि भाषण गर्ने मात्रै होइन, हाम्रो ठाउँमा पुगेपछि जनतालाई सम्बोधन गर्न सक्नुपर्छ। हाम्रो चाहिँ नि सरकारको तर्फबाट त्यो विषयमा ध्यान पुगेको छैन। हाम्रै पार्टीको सरकार हो, मेरै आदरणीय नेताहरू हो, तर फेरि पनि राष्ट्रिय निकुञ्जको अहिलेको मौजुदा ऐनलाई परिवर्तन गर्ने कुराहरू एकछिन समय लाग्न सक्छ। तर बाँदर झुलामा ट्र्याक्टरले जोत्न दिनु भनेर भन्न किन समन्वय भएन त? फेरि तपाईँ आफै भनिराख्नु भएको छ वार्डेनसँग राम्रो सम्बन्ध छ, कर्णेलसँग राम्रो सम्बन्ध छ, फेरि के चिजले रोके त? तपाईँ त स्थानीय सरकारको प्रमुख पनि हो नि त? होइन, वार्डेनले रोक्ने होइन, 2029 को ऐनले रोक्या।
कर्णेलले रोक्यो होइन 2029 को ऐनले रोक्यो 2029 को ऐनले त्यहाँभित्र टेक्न पाउँदैन भनेर भनिराखेको छ त उसले चाहिँ नियमलाई पालन गर्नलाई लागि गइदियो अनि हामी व्यवहारिकताको हिसाब किताबले गर्नुपर्ने कुराहरूमा त कतिपय ठाउँमा समन्वय गरेर गर्ने कुराहरू वार्डेनसँग समन्वय छ कर्णेलसँग समन्वय छ हामी समन्वय गरेकै छौँ अहिलेको कर्णेल वार्डेनसँगको समन्वयको कुराकानी गर्नुहुन्छ भने म एकदमै सन्तुष्ट छु हामी चाहिँ नि एउटा समन्वयमा छौँ तर कानुन रूपले भएको ठाउँमा त कानुन टेक्न खोज्ने कुरा त चाहिँ नि उनीहरूले टेक्न खोज्ने भयो त हामीले चाहिँ नि दुईटाले हात ऐन लिएर आउन छलफल गरेर आउँछौँ मैले यो स्थानीय सरकार सञ्चालन ऐनले यो अधिकार हामीलाई छ तपाईँ किन रोक्नुहुन्छ भनेर भन्छु उहाँले चाहिँ 2029 को ऐन देखाएर मलाई यो ऐनले चाहिँ नि काम गर भनेको छ मलाई यो नगर भनेर नेपाल सरकारले बनाएको अर्को ऐन छैन त्यसमा मैले यसैमा टेकेर काम गर्छु भनेर भन्नुभएको छ हैन त्यो भावनाले हामी दुईटाले आफ्नो आफ्नो ऐन देखाउँदाखेरि हामीलाई त्यहाँ जोत्न दिने अधिकारको लागि पनि त्यहाँ जनताहरूको बसोबासको व्यवस्थापनको लागि होस् अथवा चाहिँ अन्यत्रको कुरा होस् चाहिँ नि प्रति जग्गाहरूको सन्दर्भमा अथवा खोला खस्ती नदी उकास यस्ता खालका जग्गाहरूमा स्थानीय तहले त्यसको संरक्षण सम्वर्धन र चाहिँ नि गर्ने अधिकार हामीलाई छ तर अहिले फेरि राष्ट्रिय निकुञ्जको ऐनले त्यो कुरालाई बाँधिराखेको छ त भावनाले ऐन हातमा लिएर लड्ने कुराहरू छन् हामी दुईटैका छौँ यी त भयो एउटा पाटा तर अब बाँदर झुरा थियो नि अर्को हजुर त्यो ठुलो घटना भयो त्यसमा आएर अध्यक्षले पनि आम रूपमा चाहिँ सम्बोधन गर्ने कुराहरू भएको थियो पूर्व प्रधानमन्त्री यसै क्षेत्रका सांसदज्यूले त्यो कुरा बोल्नु भएको थियो तपाईँले पनि बोल्नु भएको थियो अब त लगभग स्थानीय सरकारको अवधि पनि सकिन लाग्यो 1.5 वर्ष भन्दा छैन तर के गर्नुभयो त खोइ त उही हात्ती आए फुस्सा बनाउन खोज्नु भएको हो अथवा के हो बाँदरमुढे घटनाको लागि माडी नगरपालिका जति संवेदनशील कोही पनि छैन दाबीका साथ म भन्छु किनकि बाँदरमुढे घटनामा जो पीडितहरू हुनुभएको थियो उहाँहरूको परिवारको लागि केही गर्ने भनेर माडी नगरपालिकाले प्रति परिवार 1 लाख रुपियाँको दरले हामीले 25 जनालाई दिइसक्यौँ बाँकी 35 जनाको हामीले किन तर असन्तुष्टिका आवाजहरू त फेरि आइरहेका छन् नि किन आइरहेछ त्यो छैन के छैन भन्नुलाई भने केही मान्छेहरू पूर्वाग्रही हुन सक्दछ जस्तै तपाईलाई चाहिँ रामचन्द्र चाहिँ नि भगवान भनेर जो भन्नुहुन्छ त्यतिखेर चाहिँ नि रामचन्द्रले गरेको कामको लागि एउटा धोबीले पनि गएर रामचन्द्र जस्तो लाछी उम्म चाहिँ नि भनेर चाहिँ आफ्नो स्वामीलाई पीडित थियो अरे त्यस्तै गरेर यहाँ चाहिँ नि केही मान्छेहरूले त्यसैलाई भजाएर खान खोज्नेहरूले विरोध गरिराखेका छन् तर जानुहोस् जो जनता हामीसँगबाट पैसा लिएर जानुभएको छ हामीसँग भेट गर्नुभएको छ उहाँ जनताबाट गएर सोध्नुभयो भने उहाँहरूले चाहिँ हामीप्रति उहाँहरूको बालबच्चालाई हामीले प्रत्येक विद्यालयमा 12 कक्षासम्म पढाउने भनेर त्यहाँ 1 रुपियाँ पनि तपाईँहरू नतिर्नुहोस् भन्नु भनेका छौँ हामीले तिर्दिएका छौँ माडी नगरपालिकाले बाँदरमुढे घटनाका पीडितहरूलाई 12 कक्षासम्म माडीमा पढ्ने कुरो र अनि पछाडिबाट उच्च शिक्षा पनि माडी क्याम्पसमा पढ्ने रहेछ भने उहाँहरूलाई निःशुल्क रूपबाट पढाउने भनेर हामीले निर्णय गरेका छौँ उहाँहरूको बालबच्चाले 1 पैसा पनि तिर्नुहुन्न उहाँहरूलाई हामी 1-1 लाख रुपियाँ दाम चाहिँ गरेर चाहिँ केही गर्नुहोस् भनेर सपोर्टिङ गरेका छौँ अरू केहीजनाले लान बाँकी छ त्यसमा उनीहरूले अनि केन्द्र सरकारबाट आउने कुरा पूर्व प्रधानमन्त्रीज्यूले बोल्नुभएका कुराहरू कार्यान्वयनका गर्ने सवालमा अहिले त कम्युनिस्टकै सरकार छ तर त्यो विषयमा त खासै चासो दिया जस्तो देखिएन त्यहाँ जाँदा स्मारकमा हामी गएर अघि भर्खरै पनि हेर्दाखेरि त छैन त स्वरूप परिवर्तन भएको छैन नि त यस्तो छ त्यसको लागि हामी डिपिआर गरिसकेका छौँ त्यसको मास्टर प्लान गराएका छौँ अहिले सघन शहरी विकास कार्यक्रम अन्तर्गतबाट त्यो बाँदरमुढे पार्क बनाउने भनेर त्यसको EIA पनि सकिएको छ अब यो आगामी आर्थिक वर्षमा सघन शहरी विकास कार्यक्रम अन्तर्गतबाट त्यसको ठेक्का हुने सम्भावना छ मैले अहिले त्यति मात्रै भन्दैछु ठेक्का भएपछि मात्रै ठेक्का भयो भन्नुलाई 12 करोडको चाहिँ नि त्यो पार्कको नजिकै 3 बिघा जग्गामा चाहिँ हामी भव्य एउटा चाहिँ नि पार्क बनाउँदैछौँ जहाँ दुर्घटना भएको त्यो ठाउँमा चाहिँ नि हामीले पार्क बनाउँदैछौँ त्यसमा हामीले केही नै गरेका छैनौँ होइन अब सबैले हाई भन्छ भन्दैन त्यो कुरो गाली गर्न सक्छ अनि फेरि कसैले एउटा चाहिँ नि असन्तुष्टि व्यक्त गर्ने त उसको मानव अधिकारको कुरा हो हामीले किन त्यसो भन्यो भनेर त्यो पनि भन्दैनौँ हामीले त्यो भए हुनाले केही मान्छेहरू एउटा नियोजित ढङ्गले चाहिँ नि नेकपा र नेकपाका अध्यक्ष प्रचण्ड र त्यस पछाडिबाट स्थानीय सरकार र प्रदेश सरकारहरूमाथि खेदो खन्दाखेरि केही मानव अधिकारवादीहरूको लागि को चाहिँ नि सपोर्टमा अनि डलरको खेती गर्ने मान्छेहरू केही बोलेका छन् होइन भने साधारण जनता जो अरूबाट परिचालित छैनन् ऊ जनताहरू सन्तुष्ट छन् अब यो हुलाकी मार्ग हुलाकी सडक बन्ने भनेको थियो तपाईँकोमा त खासै खालको प्रगति पनि देखिएन ठाउँ ठाउँमा पुलहरू बन्ने कुरा थिए अहिले हामी आउँदा पनि तपाईँ अगाडि हुनुहुन्थ्यो हामी पछाडि हिँडिरहेका थियौँ फेरि पुलहरू त बन्नै सकेका रहन्छ नि है अवधि सकिन लाग्यो नि हाम्रो चाहिँ नि खोलाहरूमा बन्ने पुल बाँसको चाहिँ नि पुल होइन त्यस कारणले गर्दाखेरि बनाउन सुरु गर्ने बित्तिकै सकिने होइन त्यसको कार्यावधि चाहिँ नि कुनै 14 करोडको चाहिँ नि पुल छ 250 मिटर लामो पुल छ त्यसलाई गत वर्षबाट चाहिँ नि हामीले सुरुवाती गर्यौँ यसको EIA नभए हुनाले गर्दा ठुलो लडाइँ लडेर चाहिँ नि
हामी पुल बनाउन सुरु गऱ्यौँ। माडी नगरपालिकाको मेयरले चाहिँ नि हाम्रो अध्यक्ष कमरेडलाई चाहिँ नि आएर शिलान्यास गर्ने भन्दाखेरि सबै ठाउँबाट रोकियो। त्यहाँ चाहिँ नि गएर त्यो EIA पास नभएको ठाउँमा तपाईँले गएर मिल्दैन भनेर अध्यक्ष कमरेड आउन पनि खोज्नु भएको थियो, उहाँलाई रोकियो। तर चाहिँ नि ठेकदारलाई बोलाएर हामीले तपाईँ सुरुवात गर्नुहोस्, राष्ट्रिय निकुञ्जलाई लिएर गयो भने हामी कहाँ लड्नुपर्छ लड्छौँ भनेर पुलको सुरुवाती गरेका थियौँ। 12वटै खोलामा पुल बन्दैछ। तपाईँ सबै काम चाहिँ अगाडि तीव्र रूपमा अगाडि बढिरहेको छ। अहिले लकडाउनको कारणले गर्दा रोकियो। चैतदेखिबाट काम हुन नसकेको, चैतदेखिबाट नरोकिएको भए, लकडाउन नभएको भए करिब 7वटा पुलमा अहिले माथि गाडी हिँड्न सक्दथे, बाँकी 5वटा पुल आउँदो हिउँभित्रमा हिँड्थे। त्यो भए हुनाले अहिले यहाँ भइराखेको छ। बाटो पिचको सन्दर्भमा कुरो गर्नुहुन्छ भने माडीको हुलाकी सडकको चाहिँ नि 23 किलोमिटर बाटो पिचको लागि टेन्डर भइसकेको छ। यो यता आशिष कन्स्ट्रक्सन कम्पनीले ठिक्क असार 12 तारिक भन्छ चैत 12 गतेदेखिबाट उसले कालोपत्र हाल्नको लागि सबै सामान जुटाएर ठिक पारेको थियो। लकडाउन भइदियो 11 गते, अनि 12 गतेदेखिबाट काम गर्न नपाएको कारणले गर्दाखेरि रोकिएको छ। पछिल्लो उसका चाहिँ नि सबै इक्विपमेन्टहरू। तर यो कन्स्ट्रक्सन कम्पनी आशिष कन्स्ट्रक्सन कम्पनीको त ठाउँ ठाउँमा गरेका पिचहरू धसिने, गाडीहरू भाँसेका कुराहरू नै आइरहेका छन्। तपाईँकोतिर त्यो नहोला भन्ने आधार के छ? अब त्यो कुरोको बारेमा ग्यारेन्टी लिने भनेको कुरो माडी नगरपालिकाले होइन। त्यसको बारेमा चाहिँ नि जवाफदेहिता गर्नुपर्ने भनेको पहिलो कुरो सडक विभागले हो। उनीहरूको इस्टिमेट जो भनेपछि तपाईँको ठाउँमा गरेको चिजमा तपाईँले अनुगमन गर्नु पर्दैन, त्यो ख्याल राख्नु पर्दैन है। हामीले यस्तो तपाईँले हामीले अनुगमन गर्ने कुराहरू एउटा बाटो, तर त्यहाँ प्राविधिक चाहिँ नि दैनिक फिल्डमा खटिने भनेको कुरो माडी नगरपालिकाको चाहिँ नि मेयर गएर प्राविधिक कुरो जाने हो। प्राविधिक कुरो फिल्डमा सडक विभाग नै खटिनुपर्छ। सडक विभागले मैले त भोलि पनि के भन्छु भने त्यो बाटो खाल्टो पर्यो भने माडी नगरपालिकाको मेयरको कमजोरी होइन, तर त्यसलाई इस्टिमेट गर्ने इन्जिनियरको र अनि पछाडिबाट त्यसको अन्तिममा कार्य सम्पादन मूल्याङ्कन गर्ने कुरो इन्जिनियरले त्यसलाई ल्याब टेस्ट गरेर उसले गलत गरेर उसले भ्रष्टाचार गरेर खाइदिने, अनि नगरपालिकाको जनप्रतिनिधिहरूले त्यसको जवाफदेहिता लिनुपर्ने हुन्छ। हामीलाई हुँदैन, तर अनुगमन गर्ने दायित्व हाम्रो हो। अनि हामीले प्राविधिक कुरो एउटा इन्जिनियर नगरपालिकाको कुनै मेयरले कति सेन्टिमिटर थिकनेस छ त्यो हेर्न सक्ला, तर लिक्विड कति पर्सेन्टमा हाल्नु परिन्छ, त्यो कति डिग्रीमा पाक्न परिन्छ, अथवा तल बेस कति उसमा हाल्यो, त्यो सम्पूर्ण कुरो चाहिँ नि ल्याबले टेस्ट गरेर भनेपछि यहाँ त्यो प्राविधिक छैनन् तपाईँको नगरपालिकामा। त्यो खालको चाहिँ संयन्त्र बनाउनु भएको छैन। मेयर साहबले आफै क्रसर उद्योग गर्नुभयो, आफै टिपर खरिद गरेर त्यो कामहरू गर्नु, त्योतर्फ चाहिँ किन ध्यान दिन नसके? हामी सडक पिच गर्छौँ, जनतालाई चाहिँ एकदम सुख दिन्छौँ, सुविधा दिन्छौँ, मडी बनाउँछौँ भनेर अध्यक्षसहित तपाईँले त्यहाँ बोल्नु भएको थियो, प्रधानमन्त्रीहरू सँगै आइराख्दाखेरि त्यहाँ चाहिँ मञ्चमा हाम्रो पार्टीको अध्यक्षले माडीलाई मडी बनाउने भनेर बोल्नु भएकै हो, लाग्नु भएको छ। लाग्दा लाग्दैको अवस्थामा पनि चाहिँ नि धेरै कुराहरू नपुग भएका कुराहरू हुन सक्दछ। प्रचण्ड चाहिँ नि अहिले प्रधानमन्त्री भएको भए तपाईँले भनेको कुरा धेरै भइसक्थे। प्रचण्ड कति लाग्नु भएको छ भन्ने कुरो यहाँबाट सँगै गएका जनताले देखाएको छन्। हामीले सँगै लिएर गएको छु। म यो काम अगाडि बढेन भने माडीका जनतालाई सँगै लिएर म पनि आन्दोलनमा जानुपर्ने भयो भनेर प्रधानमन्त्रीलाई फोन गरेर हामीलाई लिएर गएर कुराकानी गर्नुभएको छ। उहाँ लाग्नु भएको छ। अब हुनाले हाम्रो चाहिँ नि अध्यक्षले गफ मात्रै गर्नुभयो भनेर कसैले भन्छ भने त्यसलाई मैले स्वीकार गरेको छैन। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड जो यो निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभयो, उहाँले यो क्षेत्रलाई बनाउनको लागि धेरै ठुलो प्रयत्न गर्नुभएको छ। उहाँले निर्वाचनको बेलामा बोल्नुभएको थियो माडीमा चाहिँ नि हामी आकाशे पुल गराउने भनेर। अहिले चाहिँ नि त्यसको DPR निर्माण गर्नको लागि बजेट भएको छ। केही मिडियाहरू र अनि पछाडिबाट केही चाहिँ नि नकारात्मक हिसाब किताब टिप्पणी गर्ने मान्छेहरूले आकाशे पुललाई 50 लाख रुपियाँ हा गरेर हाँस्न सुरु गरेका छन्। पहिला कुरो त यो आर्थिक वर्षको बजेटबाट त्यसको DPR 5 किलोमिटर बाटो DPR गर्नुपर्ने हुन्छ। त्यसको DPR गर्नको लागि छुट्टिएको बजेटलाई आकाशे पुल। तर मैले के भन्छु भने यो अहिले DPR गर्ने कुरो जे काम गर्नुभयो अध्यक्षले त्यो एकदमै प्रशंसनीय छ। माडीको जनता चाहिँ आशावादी छ। तर यसको DPR सकेर आगामी आर्थिक वर्षबाट बहुवर्षीय योजनामा ठेक्कामा अनिवार्य हाल्ने खालको काम भयो भने जतिसुकै गाली गरे पनि आज 20औं वर्षसम्म माडीवासी जनताहरू राष्ट्रिय निकुञ्जभित्रको चपेटाबाट जो हिँड्न परिरहेको छ त्यसको अन्त्य 5 वर्ष पछाडि हुनसक्छ। भोलि प्रचण्डको कार्यकाल सकिएला, तर टेन्डर भएर काम सुरुवाती भयो भनेदेखि प्रचण्डको कार्यकाल सकिएला, ठाकुरको कार्यकाल सकिएला, तर त्यो राष्ट्रिय निकुञ्जको ओभरहेड फुल बन्यो भने त त्यो फुलको चाहिँ नि बनाउनको लागि सुरुवाती गर्ने मान्छे र मैले बनाउँछु भन्ने मान्छे त प्रचण्ड नै हो नि त। अरू कसैले भने कसैले कुरो उठाएनन्। त्यो भावनाले अहिले मान्छेहरूले चाहिँ नि एउटा पार्टीभित्रको केही कुराहरूको अन्तर्कलहका कुराहरूलाई बाहिर लिएर आएर अनि पछाडिबाट त्यसैसँग फेरि जोडेर अनि यो पुलका बारेमा पनि जो गलत किसिमले प्रचार गरेका छन् त्यसको चाहिँ नि त्यो प्रचारबाजी गरेर अध्यक्षलाई उडाउने खालका कुराहरू जो गरिराखेका छन् त्यसमा मैले
त्यस्ता खालका निकृष्टताहरू मान्छेहरूले प्रचार नगरे हुँदो भन्ने मलाई लाग्छ। भनेपछि अध्यक्ष प्रचण्डले यहाँ बोलेका कुराहरू पुरा गर्ने सवालमा कटिबद्ध हुनुहुन्छ। मैले के तपाईँ विश्वस्त हुनुहुन्छ यहाँको जनप्रतिनिधि प्रमुख भएको हिसाबले पनि? मैले के भन्दछु भने कमरेड प्रचण्ड एउटा चाहिँ नि पार्टीको अध्यक्ष मात्रै होइन। मैले त के भन्छु भन्नु होला भने कमरेड प्रचण्ड एउटा युगको चाहिँ नि लौह पुरुष हो। किनकि 10 वर्ष जनयुद्ध चाहिँ नि प्रचण्डले सुरुवाती नगरेको भए यो मुलुकमा चाहिँ नि राजाको अन्त्य हुन्थेन। जो सुसुकै जतिसुकै भनौँ, हामी अहिले एउटै पार्टीमा छौँ, तर प्रचण्डले चाहिँ नि जो 62-63 को जनआन्दोलनमा नेकपा माओवादी सहितको चाहिँ नि राजनीतिक दलहरूको चाहिँ नि सहमतिमा चाहिँ नि यो 62-63 को जनआन्दोलन सुरुवात भयो भनेर नभनेको भए म पनि थिएँ नि त त्यतिखेर। म त्यति चाहिँ नि नेकपा माओवादीभित्र थिइनँ, म जनमोर्चाभित्र थिएँ। हामी झन्डा बोकेर हिँड्दाखेरि चाहिँ नि कुनै पदमा भएका मान्छेहरू बाहेक काङ्ग्रेस तत्कालीन एमाले तत्कालीन जनमोर्चा सहितका हामी हिँड्दाखेरिको स्थितिमा के देखिन्थ्यो भन्दाखेरि केही जिम्मेवारी भएका मान्छेहरू 100 जनाको टाउको गनेर पुग्दैन थियो। तर 62-63 को जुन चाहिँ नि एउटा बाढी आयो, त्यो मूल रूपमा चाहिँ नि 10 वर्ष जनयुद्धको चाहिँ नि जगबाट त्यो बाढी आएको। त्यो कुरा त स्वीकार गर्नुपर्छ हुन्थेन हामीले। त्योदेखि लिएर आएर अहिले शान्ति प्रक्रियामा लिएर आएर कुन चाहिँ मुलुकमा कुन चाहिँ राजनीतिक कम्युनिस्ट पार्टीहरूले त्यो गरे कि प्रचण्डले त्यो एउटा चाहिँ नि करिब 80% भूभाग चाहिँ नि जनयुद्धको जगमा चाहिँ नि अडिराखेको बेलामा चाहिँ नि प्रचण्डले चाहिँ फेरि शान्ति प्रक्रियामा लिएर आएर अवतरण गरेर अनि त्यो पार्टी सहित अहिले सरकारमा पुग्ने किसिमले जुन खालको काम भइरहेको छ त्यो एउटा चाहिँ नि महत्त्वपूर्ण काम भएको छ। अब यसमा अझ बढी गम्भीर भएर यसलाई अगाडि बढाउनको लागि चाहिँ नि जो अध्यक्षले भूमिका निर्वाह गरिराख्नु भएको छ, यो भूमिका चाहिँ नि महान छ र यसले एउटा निकासमा पुग्दछ र त्यो पुर्याउनको लागि माडीको यति विकासको कुरो होइन, प्रचण्डले देखेका कुरो भन्ने भनेदेखि त यो सिङ्गो नेपाललाई एउटा नयाँ ढङ्गले अगाडि बढाउनको लागि चाहिँ उहाँले जुन भूमिका निर्वाह गरिराख्नु स्मार्ट नेपालको रूपमा अगाडि लैजाने सोच एकदमै जान्छ, एकदमै जान्छ। त्यसको लागि मैले चाहिँ नि होइन एकछिनको भनेर भन्ने चाहिँ नि उ गर्दैन। किनकि उहाँले 9 महिना चाहिँ नि के अरे जो पहिला प्रधानमन्त्री हुनुभयो त्यतिखेर गरिएका चाहिँ नि निर्णयहरू कतिपय कुराहरू चाहिँ नि एउटा युगान्तकारी निर्णयहरू भएका थिए नि त। अहिले पनि त्यो हिसाब किताबले हामी किन सकिराखेका छैनौँ, हामीमा कहाँनिर कमजोरी भइराखेको छ त्यतातिर पनि मूल्याङ्कन गर्नुपर्छ। अब जस्तो चाहिँ यो स्वास्थ्यको विषयमा छ नि, माडीमा अस्पताल राम्रो बन्छ, केही भयो भने भरतपुरै जानुपर्ने बाध्यता हट्छ भन्ने थियो, तर खासै खालको देखिएन। उही के अरे चाहिँ हात्ती आयो फुस्सा, कुरा गरे कुराकै दुःख भन्ने खालको पीडा भइरहेको छ नि त है। किन यो स्वास्थ्यमा चाहिँ अलिक ध्यान दिएन? ठिक छ, तपाईँ रत्नगर नगरपालिकाको अनलाइन खबर त्यहाँकोबाट तपाईँ त्यतै बस्नुहुन्छ, त्यो चाहिँ नि रत्नगरको हस्पिटलमा भन्दा माडीको हस्पिटलमा अहिले धेरै बढी सुविधा छ। हामी कहाँ यहाँ माडीको चाहिँ नि हस्पिटलमा सुत्केरी हुन नसक्ने महिलाहरूको अपरेसन गरेर सुत्केरी बनाउने चाहिँ नि कामको सुरुवाती हामी गरेका छौँ। यहाँको चाहिँ हात भाँचिएको मान्छे भरतपुर जानु पर्दैन, यहीँ अपरेसन हुन्छ होइन। हामीसँग एमडिजिपी डक्टर सहितको डक्टरको टिम छ, हामीसँग आइसियु कक्षा सहितको हामीले सुरुवाती गरेका छौँ। अहिले आइसियु कक्षा हामीले सञ्चालन गर्दैछौँ। अनि रत्नगर नगरपालिकाको नजिकैको हस्पिटलमा छ आइसियु कक्षा, तपाईँसँग सोधेँ मैले। त्यसमा हुनाले हामी त्यो रूपले अहिले हामी चितवनमा यो कोरोनाको चाहिँ नि महामारीमा आइसोलेसन वार्ड तयार गरेर चाहिँ नि स्थानीय तहले उपचार गर्ने माडी नगरपालिका भन्दा अन्य त छ कहीँ। तर ठाउँमा झुल भएन अहिले यो गर्मीको समयमा अलिकति व्यवस्थित गरेन भन्ने खालको चाहिँ आरोप पनि छैन। तपाईँले त्यो पनि लगाइरहेको छ, त्यो कुरा सुन्ने कि नसुन्ने त? एकदम, तपाईँ हाम्रो गएर हेर्नुहोस्, हामी चाहिँ नि गएर बस्ने आइसोलेसन वार्डहरू कस्तो स्थितिका रहेछन्, त्यहाँ झुल रहेछन् कि तपाईँ त्यहीँ बस्ने मान्छेहरूलाई गएर सोध्नुहोस् न। माडी नगरपालिकाको मेयरले हामीले एकदम राम्रो गरेका छौँ भनेको छ, तपाईँहरूको के हो भनेर सोध्नुहोस् न। बरु यहाँबाट बसिराखेकाहरू भरतपुरमा गएर आन्दोलन गरे, भरतपुरको आइसियु चाहिँ नि त्यो कोरोना हस्पिटलमा गएर, किनकि माडीमा हामी जान पाउनु पर्यो भनेर आन्दोलन गऱ्यो नि त। यहाँ नराम्रो भयो माडी आउनुपर्छ भनेर भन्थे, माडीको ठाकुरको छोरा त होइन त, मेरो बाउछिन जान्छु भनेर भन्ने कुरो। त्यसमा हामीले जुन व्यवस्थापन गरेका थियौँ, हामी अहिले चाहिँ नि जो आइसोलेसन वार्ड चाहिँ तयार गरेका छौँ, स्थानीय तहमा त कुनैले गरेका छ। चितवनका 7वटा स्थानीय तहहरूमध्ये भरतपुर त केन्द्रीकृत भयो, अन्य त कहीँ छ, हामीले गरेका छौँ नि त। त्यसमा हुनाले हामी स्वास्थ्यको क्षेत्रमा यो वर्ष हामी 45 लाख रुपियाँ माडीका जनतालाई स्वास्थ्यमा पहुँच पुर्याउनको लागि सबै जनताहरूको जो अति विपन्न समुदायका जनताहरूलाई हामी निरन्तरता दिने भनेर 45 लाख रुपियाँ। कृषिमा के छ त? कृषिको उर्वर भूमि पनि हो। कृषिको हामी यो वर्ष मात्रै हामीले कृषिमा चाहिँ जो बजेट विनियोजन गरेका छौँ, त्यसले चाहिँ 200वटा चाहिँ बोरिङ मात्रै हामीले माडीमा चाहिँ राख्ने भन्ने छ हाम्रो लक्ष्य। 200वटा बोरिङ चाहिँ नि गरेर किसानहरूलाई उत्पादनमा चाहिँ नि आत्मनिर्भर बनाउने त्यो हिसाब किताबले हामी अगाडि बढेका छौँ। र हामीले चाहिँ नि विदेशबाट चाहिँ आएका युवाहरू
यहीँका चाहिँ नि विदेश जान तयारी भएका युवाहरू र यहीँका बेरोजगार युवाहरूलाई लक्षित गरेर कुन चाहिँ नि उसबाट सुन्नुभएको छ तपाईँले, चितवनका कुनै अथवा अन्यत्रका कुनै स्थानीय तहको सुन्नुभएको छ? हामीले त्यो युवाहरूलाई सामूहिक रूपबाट चाहिँ उद्योग सञ्चालन गरोस् अथवा खेती गरोस् वा व्यक्तिगत रूपबाट गरोस् 0% ब्याजमा हामीले ऋण दिने भन्नु भनेका छौँ। ब्याङ्कसँग हामी कोअर्डिनेसन गरेर 0% चाहिँ ब्याजमा माडी नगरपालिकाले माडीका युवाहरूलाई युवा स्वरोजगार निर्माण गर्नको लागि चाहिँ नि 0% ब्याजमा दिने भनेका छौँ। अब मानव वन्यजन्तु द्वन्द्वको लागि चाहिँ के हुन्छ, निकै जटिल छ नि है यो ठाउँ पनि। अब मानव चाहिँ नि वन्यजन्तु द्वन्द्वको अन्त्य हुनको लागि चाहिँ नि पहिलो कुरो मैले भनिहालेँ, ऐनको चाहिँ नि संशोधन हुनुपर्छ। एक, मानव वन्यजन्तुको द्वन्द्वको चाहिँ यो त एउटा पाटो नै अरू गर्ने प्रयासका कुराहरू छन्। पहिलो त्यो हुनुपर्छ। त्यसले गर्दाखेरि नै हुन्छ। किन त्यो जोडिस भन्नु होला, अहिले क्षतिपूर्ति छैन, राहतको व्यवस्था छ। 1 बिघाको धान खायो भनेदेखि 10,000 रुपियाँ पाउँछ। अनि हात्ती धपाउनु जान्छ जाँदैन, गैँडा धपाउनु जान्छ जाँदैन। हामीले उठाएको चिज के हो भने त्यसको लागि चाहिँ नि अहिले जो किसानले लगाएको खेती छ त्यसको क्षतिपूर्ति पाउने व्यवस्था हुनु पर्यो। वा त्यो क्षतिपूर्ति व्यवस्था हुँदैन भनेदेखि राष्ट्रिय निकुञ्जले त्यो मध्यवर्ती क्षेत्रभित्रको चाहिँ नि बालीको चाहिँ नि बिमा अनिवार्य रूपबाट गरिदिनु पर्यो। त्यो गर्दाखेरिको अवस्थामा त उसले त चाहिँ नि पाउँछ त। अनि पछाडिबाट हात्ती धपाउनु जाँदैन। मैले यो धान काटेर गोड्ने बेलासम्म रोप्ने बेलासम्म रोपेदेखिबाट काट्ने बेलासम्मको सम्पूर्ण खर्च गर्दाखेरि बचाएर मेरो कुल उत्पादनमा यतातिर के भन्छन् यो बिमा भयो भने मैले 90% पाउँछु। जसमा कि मेरो खेतको 30 धान लगाएँ भने मेरो कुल टोटल 80,000 को चाहिँ नि यसको मूल्याङ्कन भएको छ अथवा 80,000 को यसको चाहिँ नि बिमा भएको छ। मैले 72,000 रुपियाँ मैले पाउँछु भनिसकेपछि ऊ धान खाए पनि खाओस् धपाउन जान्छ। त्यही भएर एउटा त्यो हो। अर्को अहिले हामीले चाहिँ नि त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ नि तल दक्षिणी बेल्टमा मूल रूपबाट हात्ती र गैँडा आउने ठाउँतिर राष्ट्रिय निकुञ्ज र हाम्रो संयुक्त लगानीमा चाहिँ नि त्यसलाई त्यो जालीहरू लगाउने कुराहरू अथवा चाहिँ नि सोलर फिनिसिङहरू लगाउने कुराहरू अगाडि बढिराखेको छ। त्यसलाई बिस्तारै अगाडि बढाउनुपर्छ। त्यसले गर्दाखेरि नै हामी घटाउन सक्दछौँ। स्थायी प्रकारको हिसाब किताबको गर्दाखेरि रिउ करिडोर बनाएर बाटो सहितको उतापट्टिको चाहिँ नि कङ्क्रिट वाल सहितको चाहिँ नि ड्याम निर्माण गरेर चाहिँ नि रोकियो भने मात्र स्थायी प्रकारले चाहिँ बल्ल हल हुन्छ। त्यस कारणले गर्दा हामीले बारम्बार उठाउन गएको कुरो के छ भने पाण्डवनगरदेखिबाट बगैसम्मको करिब चाहिँ नि 28 किलोमिटर बाटो जो छ त्यसलाई चाहिँ नि कङ्क्रिट वाल सहितको रिउ करिडोर निर्माण गर्नुपर्छ भनेर हामी बारम्बार नेपाल सरकारसँग प्रदेश सरकारसँग बारम्बार कराइराखेको चिज त्यो। अब अन्त्यमा छौँ र अन्त्यमा रहिरहँदाखेरि अब माडी नगरपालिकाको विकास निर्माण र समृद्धिका लागि तपाईँले गरेका कदम के ती चिजबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ र के भन्न चाहनुहुन्छ आम रूपमा जनता र देश विदेशबाट हामीलाई यति बेला हेरिराख्नु भएको छ सौर अनलाइन मार्फत आम दर्शकहरूलाई उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ? पहिलो कुरा हामीले जति गर्छौँ भनेर माडी नगरपालिकामा प्रवेश गऱ्यौँ त्यति गर्न सकिरहेका छैन। त्यो कुरा हामीले स्वीकार्छौँ। किनकि जो बजेट छ र माडीको जो समस्या छ त्यो तालमेल गर्दाखेरिको स्थितिमा हामी जति कल्पना गरेका थियौँ त्यो रूपबाट विकास गर्न सकिरहेका छैनौँ। तथापि फेरि पनि हामीले गरेका कामको कुराकानी गर्नुहुन्छ भने हामी निर्वाचित भएर आउँदाखेरि 27% जनताले बत्ती बाल्थे। यो वर्षको दशैंभित्रमा चाहिँ नि हामी माडीका सबै घरमा बत्ती बाल्ने गरेर लक्ष्य गरेका छौँ। त्यसमा म सन्तुष्ट छु। हामी निर्वाचित भएर आउँदाखेरि यहाँ चाहिँ नि एउटा कल्याणपुरमा मात्रै डिपबोरिङबाट खानेपानीको थियो भने अहिले चाहिँ नि हामीसँग 4-5 ठाउँमा चाहिँ नि ठुला डिपबोरिङहरू सहित त्यसको चाहिँ नि पाइपलाइन समेत काम गरेको छ र हामी खानेपानी एक घर एक धारा भनेर भनेका थियौँ। त्यो चाहिँ नि आउँदो वर्षभित्रमा सबैको एक घर एक धारा हामी पुर्याउन सक्दछौँ। त्यो विषयमा पनि हामी सन्तुष्ट छौँ। र अहिले हामी चाहिँ नि जुन किसिमले गर्न खोजिएको कुरा हो त्यो कुरा भनेको रिउ करिडोरको बारेमा हामीले निरन्तर रूपबाट जो बोलिराखेका हो र यो आवश्यकता छ भनेर हामीले जो भनिराखेका हौँ त्यो गर्न नसकेकोमा म चाहिँ नि पनि सन्तुष्ट छैन। र यो बारेमा चाहिँ नि हाम्रो आवाज सुनवाई भएन भन्ने कुराहरूमा म फेरि प्रदेशसँगै अथवा केन्द्रीय सरकारतिरै म फर्कनै पर्ने हुन्छ। यो आवाज हाम्रो सुनवाई भएको छैन। यसमा म दुःखी छु। र माडीवासी जनतालाई समग्र विकासको कुराकानी गर्नुपर्दा हामीले जो प्रतिबद्धता जाहेर गरेका थियौँ अझ अर्को 1 वर्ष आर्थिक वर्ष छ हाम्रो बजेट आउन। माडीवासी जनतासँग हामीले गरेका प्रतिबद्धताहरूलाई हामी पुरा गरेर निस्कन्छौँ। यो कुरामा म विश्वस्त छु। धन्यवाद। समय र विचार दिनुभयो त्यसको लागि धन्यवाद। हस्, यहाँलाई पनि अब अहिले
हाम्रो भर्खरै चाहिँ नि सम्पन्न 5औं नगर सभाको चाहिँ नि वार्षिक कार्यक्रम पास भएको बजेटसहित जनताको अगाडि राख्ने जो अवसर दिनुभयो यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद। आजको यो श्रृङ्खलामा माडी नगरपालिकाका मेयरसँग गरेको कुराकानी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो ठेगाना sauronline@gmail.com मा गएर पनि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। माडीको विकास र समृद्धिको लागि हामीले यो थालेको अभियान कस्तो लाग्यो? कृपया आफ्नो टिप्पणी भने, आफ्नो कमेन्ट भने हामीलाई दिन नभुल्नुहोला। र यतिन्जेलको साथ र सहयोगको लागि विशेष आभार प्रकट गर्दै हामीसँगै रहनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट भन्दै टाटा बाई बाई, नमस्कार। हामीसँगै रहनुहोला।